प्रश्न नंबर एक, बुलबुले ताल सुर्खेत जिला में पर्छ भने रुन्चे ताल कुन जिला में पर्दछ? ए डोल्पा, बी हुम्ला, सी सल्यान, डी गोरखा। साथी रुख सही उत्तर डी गोरखा। प्रश्न नंबर दुई, पंद्रहों चुली हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? ए कञ्चनजङ्घा, बी धौलागिरी, सी सगरमाथा, डी मनासलु। साथीहरुको सही उत्तर हो सी सगरमाथा। प्रश्न नम्बर तीन, गंगा जमुना झरना कुन जिल्लामा पर्दछ? ए कैलाली, बी झापा, सी स्याङ्जा, र डी धादिङ। साथीहरुको सही उत्तर हो डी धादिङ। प्रश्न नम्बर चार, हिमाली प्रदेशमा नेपालका कतिवटा जिल्लाहरु पर्दछन्? ए बीसवटा, बी अठारवटा, सी सोह्रवटा, र डी चौधवटा। साथीहरुको सही उत्तर हो ए बीसवटा। प्रश्न नम्बर पाँच, प्रसिद्ध नारायण कुण्ड गोर्खा जिल्लामा पर्दछ भने दामोदर कुण्ड कुन जिल्लामा पर्दछ? ए सिन्धुली, बी मुस्ताङ, सी दोलखा, र डी सर्लाही। साथीहरुको सही उत्तर बी मुस्ताङ। प्रश्न नम्बर छ, पश्चिमाञ्चल विकास क्षेत्रको सदरमुकाम पोखरा कुन जिल्लामा पर्दछ? ए तनहुँ, बी चितवन, सी पर्वत, र डी कास्की। साथीहरुको सही उत्तर डी कास्की। प्रश्न नम्बर सात, चटपटाई खाँदा कुन रोग लाग्छ? ए सुगर, बी कब्ज, सी एसिडिटी, र डी उच्च रक्तचाप। साथीहरुको सही उत्तर सी एसिडिटी। प्रश्न नम्बर आठ, तिलखुवा झरना कुन जिल्लामा पर्दछ? ए अर्घखाँची, बी सोलुखुम्बु, सी खोटाङ, र डी प्युठान। साथीहरुको सही उत्तर ए अर्घखाँची।